हेलो साथीहरू, आज हामी अर्को एउटा चाहिँ छोटो टपिक त्रिकोणमितिको चाहिँ एकदमै छोटो टपिक र एकदमै चाहिँ महत्त्वपूर्ण छ। त्रिकोणमितिमा चाहिँ हामीले साइन कस जसरी कन्भर्जन हुन्छ नि, साइनको कसमा कन्भर्ट गर्ने, कसको साइनमा कन्भर्ट गर्ने र चाहिँ माथि चाहिँ भ्यालु कसरी निकाल्ने। नर्मली चाहिँ हामीलाई 90 डिग्रीसम्मको भ्यालु चाहिँ थाहा हुन्छ। जस्तै साइन 30 डिग्रीको भ्यालु, साइन 60 डिग्रीको भ्यालु र यो सबै साइन कस टेन कसेक सेक र कटको 90 डिग्रीसम्मको भ्यालु त हामीलाई थाहा हुन्छ। तर 90 डिग्रीभन्दा माथि चाहिँ कसरी निकाल्ने त्यसको बारेमा हामी आज कुरा गर्छौँ। र 90 डिग्रीसम्म चाहिँ हामीलाई भ्यालु चाहिँ याद हुनुपर्छ। 90 डिग्रीसम्म याद भइसकेपछि हामीले 450 डिग्रीसम्मको भ्यालु पनि निकाल्न सकिन्छ। 450 डिग्रीसम्मको भ्यालु कसरी निकाल्ने त्यो सिकौँ। पहिला हामी 90 डिग्रीसम्म चाहिँ याद हुनुपर्छ र 90 डिग्रीसम्मको भ्यालु चाहिँ याद भइसकेपछि हामीले 90 डिग्रीभन्दा माथि हामीलाई कहिलेकाहीँ इक्जाममा क्वेसन आयो भने 90 डिग्रीभन्दा माथिको भ्यालु हामीलाई जेनरली याद हुँदैन, तर त्यो निकाल्न सकिन्छ। त्यो हामीले ट्रिक हेर्छौँ। यहाँ पहिला हामीले चतुर्थांशको बारेमा अलिकति बुझौँ र त्यसपछि हामी त्यो भ्यालु निकाल्नेतिर जान्छौँ। क्वाड्रेन्समा चाहिँ यहाँ हामी बुझ्छौँ यो चाहिँ एक्स डैश, यो वाई र यो वाई डैश हुन्छ। यसमा चाहिँ यसलाई हामी भन्छौँ फर्स्ट चतुर्थांश। यसले जम्मा फर्स्ट चतुर्थांश। यसमा चाहिँ त्रिकोणमिति चाहिँ कन्भर्सन गर्ने बेलामा यसमा चाहिँ 0 देखि 90 डिग्रीसम्म हो। यसमा चाहिँ सबै रेसियो चाहिँ पोजिटिभ हुन्छ। ऑल आर पोजिटिभ र यो चाहिँ 360 डिग्री प्लस थीटा र 90 डिग्री माइनस थीटा। यसमा चाहिँ 360 डिग्री प्लस थीटा र 90 डिग्री माइनस थीटा भनेको यो फर्स्ट चतुर्थांशमा पर्छ। र यसमा चाहिँ साइन कस टेन, यहाँ लेखौँ हामी साइन कस टेन कट कसेक सेक सबै चाहिँ पोजिटिभ हुन्छ। यसलाई हामी सेकेन्ड चतुर्थांश भन्छौँ, दोस्रो चतुर्थांश। यसमा चाहिँ साइन र कसेक चाहिँ पोजिटिभ हुन्छ र अल चाहिँ नेगेटिभ हुन्छ, बाँकीको नेगेटिभ। र यो चतुर्थांश चाहिँ हेर्नु, यहाँ 90 डिग्रीदेखि 180 डिग्रीसम्म हो। 90 डिग्री प्लस थीटा र 180 डिग्री माइनस थीटा भनेको यो दोस्रो चतुर्थांश। तेस्रो चतुर्थांश चाहिँ हो 180 डिग्रीदेखि 270 डिग्रीसम्म र यसमा चाहिँ टेन र कट पोजिटिभ हुन्छ र बाँकी सबै नेगेटिभ हुन्छ। टेन कट पोजिटिभ अल नेगेटिभ। र यो चाहिँ 180 डिग्री भन्दा माथि र 270 डिग्री भन्दा तल हो। 180 प्लस थीटा 270 माइनस थीटा यो चतुर्थांशमा आउँछ तेस्रो चतुर्थांश। चौथो चतुर्थांशमा चाहिँ कस र सेक चाहिँ पोजिटिभ हुन्छ, अल नेगेटिभ। कस र सेक बाहेक चाहिँ यो चौथो चतुर्थांशमा अरू सबै चाहिँ रेसियो नेगेटिभ हुन्छ। र यो चाहिँ 270 डिग्रीभन्दा माथि 360 डिग्रीभन्दा तलको चाहिँ चतुर्थांश हो। 270 प्लस थीटा 360 माइनस थीटा। यो चाहिँ चतुर्थांशको बारेमा केही चाहिँ इन्फर्मेसन भयो। कन्भर्सन गर्ने बेलामा हामीले चाहिँ कहाँ यहाँ हेर्छौँ हामी। कन्भर्सन गर्ने बेलामा हामीले साइनलाई चाहिँ कसमा कन्भर्जन हुन्छ र कसलाई चाहिँ साइनमा कन्भर्जन हुन्छ। यो रेसियो कन्भर्ट गर्ने बेलामा यहाँ कसेकलाई चाहिँ
सेकमा कन्भर्सन हुन्छ र सेकलाई कसेकमा कन्भर्सन हुन्छ। टेनलाई चाहिँ कटमा र कटलाई टेनमा कन्भर्सन हुन्छ। यो चाहिँ जारी राख्नुपर्छ। र चाहिँ एंगल कन्भर्ट गर्ने बेलामा चाहिँ 90 डिग्री र 270 डिग्रीमा चाहिँ चेन्ज हुन्छ। 90 डिग्री एंगल र 270 डिग्री छ भने रेसियो चेन्ज हुन्छ र 360 र 180 हुँदाखेरि चेन्ज हुँदैन, नो चेन्ज। यो चाहिँ रेसियो कसरी चेन्ज हुन्छ र साइनको जस्तै कसमा कन्भर्ट गर्ने कसको साइनमा, कसेकको सेकमा र सेकको कसेकमा, टेनलाई कटमा कन्भर्ट गर्ने र कटलाई टेनमा र 90 डिग्री 270 डिग्री एंगल हुँदाखेरि यो चाहिँ चेन्ज हुन्छ। 360 र 180 हुँदाखेरि चाहिँ चेन्ज हुँदैन। अब हामीले र यो तपाईहरु नोट गर्नुस् र यो चाहिँ रिमेम्बर हुनुपर्छ, यो चाहिँ याद हुनुपर्छ। र अब हामी भ्यालु निकाल्न सुरु गर्छौं। मेट दिने ओके। नाइन्टी डिग्रीसम्म त भ्यालु जेनरली हामीलाई थाहा हुन्छ। जस्तै sin 30 डिग्रीको भ्यालु चाहिँ 1/2, 60 डिग्रीको √3/2 र यस्तै चाहिँ 10 सम्म sin cos tan cosec sec र cot 90 डिग्रीसम्मको हामी जेनरली निकाल्न सकिन्छ र त्यो चाहिँ याद हुनुपर्छ। 90 डिग्री भन्दा माथि चाहिँ आयो भने त्योलाई हामीले याद गरिराख्नु पर्दैन, एकदमै थुप्रै छ, याद गर्न चाहिँ गाह्रो हुन्छ। त्यो निकाल्ने कसरी एकदमै सजिलो छ र एकदमै छिटै निकाल्न सकिन्छ। त्यो चाहिँ चतुर्थांशमा कन्भर्सन त्यो हामीले थाहा हुनुपर्छ। त्यो चतुर्थांश कन्भर्सन कसरी हुन्छ यहाँ इमेज आयो। यो इमेज तपाईहरु स्क्रिनशट गर्नुस् वा चाहिँ कपीमा नोट गर्नुस् र यो चाहिँ रिमेम्बर गर्नुपर्छ। निकाल्न सकिन्छ सजिलो तरिकाले। जस्तै हामीले क्याल्कुलेट द भ्यालु अफ, जस्तै हामीलाई sin 150 डिग्री sin 225 डिग्री sin 300 sin चाहिँ 405 sin 450 यो सबैको हामीले भ्यालु निकाल्नु पर्यो भने 90 डिग्री भन्दा त यो सबै माथि छ। त्यो हामीले चाहिँ त्यो चतुर्थांश चाहिँ तरिका हुनुपर्छ कन्भर्ट गर्ने, सजिलै छ। यहाँ हेर्नु त sin 50 डिग्रीलाई हामी sin 150 डिग्रीलाई sin 90 डिग्री प्लस 60 डिग्री लेख्न सकिन्छ। sin 150 डिग्री भनेको sin 90 डिग्रीमा 60 डिग्री जोड्दाखेरि 150 हुन्छ। अब sin 90 डिग्री प्लस थीटा, पहिला त यो बुझ्नुपर्छ 90 डिग्री प्लस थीटा यो त एंगल हो। यो कुन चतुर्थांशमा पर्छ? दोस्रो चतुर्थांश। दोस्रो चतुर्थांशमा चाहिँ sin पोजिटिभ हुन्छ। त्यसैले अब यो चाहिँ सेकेन्ड चतुर्थांशमा sin पोजिटिभ हुन्छ। sin को 90 डिग्री हुँदाखेरि त चेन्ज हुन्छ cos मा, त्यसैले cos 60 डिग्री हुन्छ। अब cos 60 डिग्री भनेको 1/2, त्यसैले sin 150 डिग्री भ्यालु 1/2 हुन्छ। sin 225 भनेको sin 180 डिग्री प्लस 45 डिग्री। अब 180 डिग्री प्लस थीटा तेस्रो चतुर्थांशमा पर्छ र तेस्रो चतुर्थांशमा चाहिँ sin नेगेटिभ हुन्छ। तेस्रोमा tan cot पोजिटिभ, बाँकी सबै नेगेटिभ हुन्छ। त्यसैले 180 डिग्री हुँदाखेरि अनुपात पनि चेन्ज हुँदैन भनेपछि माइनस sin 45 हुन्छ। sin 180 डिग्री प्लस थीटा बराबर माइनस sin थीटा भनेको माइनस 1/√2। त्यसैले sin 225 डिग्रीको भ्यालु 1/√2 हुन्छ नेगेटिभमा। sin 300 भनेको sin 270 डिग्री प्लस 30 डिग्री हो। 270 प्लस थीटा भनेको चौथो चतुर्थांशमा पर्छ र चौथो चतुर्थांशमा चाहिँ sin नेगेटिभ हुन्छ र 270 डिग्रीमा अनुपात पनि चेन्ज हुन्छ भनेपछि माइनस cos 30 बराबर माइनस cos 30 हुन्छ √3/2। त्यसैले sin 300 डिग्रीको भ्यालु हुन्छ माइनस √3/2। sin 405 भनेको
साइन 360 प्लस 45 हुन्छ। 360 मा 45 जोड्दाखेरि 405 हुन्छ हैन। साइन 360 प्लस थीटा पहिलो चतुर्थांश र पहिलो चतुर्थांशमा सबै चाहिँ पोजिटिभ हुन्छ र अनुपात पनि चेन्ज हुँदैन भनेपछि साइन 45 हुन्छ 1/√2। साइन 450 भनेको साइन 360 प्लस 90 डिग्री हो। 360 प्लस थीटा भनेको पहिलो चतुर्थांश हो र 360 डिग्रीमा अनुपात पनि चेन्ज हुँदैन भनेपछि साइन 90 डिग्री को भ्यालु 1 हुन्छ। त्यसैले यसरी हामी यो डिफ्रेन्ट चाहिँ भ्यालु निकाल्न सकिन्छ। अब कसमा हेरौँ। कसमा पनि यस्तै हो, टेनमा पनि यस्तै हो। जस्तै कस 135 डिग्री, कस चाहिँ 225 20, कस 405 र कस चाहिँ 450। कस 135 डिग्री भनेको कस 90 डिग्री प्लस 45 डिग्री। 90 45 कति 135। कस 90 डिग्री प्लस थीटा भनेको अब यो एंगल हेर्नुस् त यो सेकेन्ड चतुर्थांशमा पर्छ र सेकेन्ड चतुर्थांशमा यो कस चाहिँ नेगेटिभ हुन्छ भनेपछि माइनस साइन 45 90 डिग्री छ भने चेन्ज पनि हुन्छ, कस चाहिँ साइनमा चेन्ज हुन्छ नेगेटिभ भनेको 1/√2 नेगेटिभमा। र कस 225 भनेको कस चाहिँ 180 प्लस 40 डिग्री हुन्छ 45। यो पनि तेस्रो चतुर्थांश र तेस्रो चतुर्थांशमा कस नेगेटिभ हुन्छ माइनस कस 45 180 डिग्री हुने भएकोले चाहिँ कस नै हुन्छ, चेन्ज हुँदैन माइनस 1/√2। कस 300 को भ्यालु चाहिँ कस 270 प्लस 30 हुन्छ। 270 प्लस थीटा भनेको चाहिँ लास्ट चतुर्थांश हो, फोर्थ चतुर्थांशमा कस पोजिटिभ हुन्छ भनेपछि साइन 30 हुन्छ। 270 डिग्री हुँदाखेरि यो कस चाहिँ साइनमा चेन्ज हुन्छ र त्यो पनि पोजिटिभ साइन 30 भनेको 1/2। कस 405 डिग्री भनेको कस 360 प्लस 45 360 डिग्री प्लस थीटा चाहिँ फर्स्ट चतुर्थांशमा आयो र 360 डिग्री हुँदाखेरि अनुपात पनि चेन्ज हुँदैन भनेपछि कस 45 हुन्छ। कस 45 भनेको 1/√2। कस 450 भनेको कस 360 360 चाहिँ र 90 360 मा 90 डिग्री जोड्दाखेरि 450 हुन्छ। 360 डिग्री प्लस थीटा बराबर कस थीटा हुन्छ। कस 90 डिग्री भनेको 0। यसरी हामी साइन कस टेन 450 डिग्रीसम्म निकाल्न 450 डिग्री भन्दा माथि पनि निकाल्न सकिन्छ। तर 450 डिग्री भन्दा माथि निकाल्नको लागि अब हामीले 120 डिग्री 135 डिग्री 225 डिग्री यसरी चाहिँ यो भ्यालु हामीलाई याद हुनुपर्छ, तब मात्र निकाल्न सकिन्छ। तर 90 डिग्रीसम्म मात्र याद छ भने हामीले 450 डिग्रीसम्मको भ्यालु यसरी निकाल्न सकिन्छ। जस्तै कट 135 डिग्री, कट 225 डिग्री, 315 डिग्री, कट 330, कट 405। यो सबैको भ्यालु निकाल्नु पर्यो भने निकाल्न सकिन्छ हामी। कट 135 भनेको कट चाहिँ 90 प्लस 45 हो। 90 प्लस 45 चाहिँ सेकेन्ड चतुर्थांशमा छ, यसमा चाहिँ कट नेगेटिभ हुन्छ माइनस tan 45 भनेको -1 हुन्छ। 90 डिग्री हुँदाखेरि कट चाहिँ 10 मा कन्भर्ट हुन्छ। कट 225 भनेको कट 180 प्लस 45 हो। 180 प्लस थीटा चाहिँ थर्ड चतुर्थांशमा र थर्डमा चाहिँ यो कट चाहिँ पोजिटिभ हुन्छ, त्यसैले कट 45। कट 45 भनेको 1/tan 45 हो भनेपछि 1 भयो।
कट 315 भनेको कट चाहिँ 270 प्लस चाहिँ 45 270 डिग्री प्लस थीटा चाहिँ चौथो चतुर्थांशमा र चौथो चतुर्थांशमा यो कट नेगेटिभ हुन्छ, त्यसैले -1045 बराबर -1। cos 330 भनेको कट 270 प्लस 60 हो, यो पनि चौथो चतुर्थांशमा पर्यो, यसमा पनि नेगेटिभ हुन्छ, -1060 भनेपछि -√3। कट 405 भनेको कट चाहिँ 365 भनेको 45 हो, 360 डिग्री प्लस थीटा भनेको पहिलो चतुर्थांशमा गयो, पहिलो चतुर्थांशमा चाहिँ सबै पोजिटिभ हुन्छ र अनुपात पनि चेन्ज हुँदैन, त्यसैले कट 45 भनेपछि 1। यसरी हामीले 90 डिग्रीसम्मको चाहिँ भ्यालु थाहा छ भने नि यसरी हामीले कन्भर्सन चाहिँ गर्न सकिन्छ। अर्को हेरौँ, cosec 135 cosec 300 cosec 405 cosec 450। cosec 135 भनेको cosec चाहिँ 90 प्लस 45 हो, cosec 90 प्लस थीटा भनेको चाहिँ सेकेन्ड चतुर्थांशमा यो cosec चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ, त्यसैले sec 45 भनेको 1/cos 45 हो, पछि 1/cos 45 भनेको 1/√2, त्यसैले √2 चाहिँ माथि जान्छ, √2। cosec 300 भनेको cosec चाहिँ 270 प्लस 30 हो, 270 प्लस थीटा भनेको लास्ट चतुर्थांश चौथो चतुर्थांशमा चाहिँ cosec नेगेटिभ हुन्छ, -sec 30 भनेपछि -1/cos 30 -1/cos 30 भनेको √3/2 हो, 2, त्यसैले -2/√3। यसरी हामीले निकाल्न सकिन्छ, सजिलो छ। cosec चाहिँ 445 भनेको 360 प्लस 45 हो, 360 प्लस 45 360 प्लस थीटा भनेको फर्स्ट चतुर्थांशमा आयो, फर्स्ट चतुर्थांशमा सबै पोजिटिभ हुन्छ, cosec 45 हुन्छ बराबर cosec 45 भनेको 1/sin 45 हो, 1/1/√2 भनेपछि √2। 450 भनेको cosec 360 प्लस 90, यो पनि पहिलो चतुर्थांशमा cosec 90 भयो, 360 डिग्री cosec 90 भनेको 1/sin 90 हो, 1/sin 90 भनेको 1, त्यसले 1। यसरी हामीले चाहिँ कन्भर्सन गर्न सकिन्छ। तपाईहरुको चाहिँ सजिलोको लागि यहाँ इमेज हेर्नुस्, म चाहिँ 30 डिग्रीदेखि 450 डिग्रीसम्मको साइन, कस, टेन, कोसेक, सेक र कट को सबैको चाहिँ 30 देखि 450 डिग्रीसम्मको भ्यालु यहाँ निकालेर र नोट गरेर मैले यहाँ तपाईहरुलाई इमेज देखाइदिन्छु। यो इमेज तपाईहरु चाहिँ स्क्रिनशट गर्नुस् र सेभ गर्नुस् र आफै निकाल्दै र त्यसमा चेक गर्दै गर्नुस् है। ल, पढाइ लेखाइ गर्दै गर्नुस्। अल द भेरी बेस्ट।